कागती चाहिँ 85 बिरुवा छ, ड्रागन फ्रुट चाहिँ 365 छ। खै कृषिलाई पानी त्यति हुन सक्दैन भन्ने चाहिँ कुरा गर्नुभयो सरले। मैले 1 रुपियाँ पनि पाएको छैन, मैले 6 लाख जति खर्च भइसक्यो यहाँ। हामीले हेर्नु हेर्ने नचाहेको हो कि सरकारले नहेरे हो कि हामीले यो त्यति अनुभवै गर्नु सकेन। सरकारले पनि सायद अलिकति हेर्ला, सरकारले पनि अब ठाउँ ठाउँमा त हेरेको छ, हाम्रो गाउँमा पनि हेर्ला, अरू ठाउँमा हेर्दाखेरि हाम्रो गाउँमा पनि हेर्नु सक्छ होला नि भन्ने मैले सोचेको थिएँ, तर त हुन सकेन। मैले कृषि लगाएको चाहिँ यो कागती लगाएको चाहिँ कागती 1 हो, यो लगाएको 75 सालको फागुनमा लगाएको। यो ड्रागन फ्रुट चाहिँ मैले पोहोर यो साउनमा 2 वर्ष हुन्छ, भनेपछि अहिले 17-18 महिना यस्तै भयो होला। कति कति बोट लगाउनु भएको छ? मैले यो कागती चाहिँ 85 बिरुवा छ, ड्रागन फ्रुट चाहिँ 365 छ। कति लगानी भइसकेको छ अहिले फर्मबाट? यो फर्म मानिलिउँ यसको झन्डै 6 लाख जति खर्च भइसक्यो होला, 6 लाख जति खर्च भएको छ। मैले यो दर्ता पनि त्यति गर्नु त्यति मेलो पनि पाएन, तर दर्ता गर्नु आँट्दैछु। यस कारणले गर्दा अलिकति के समस्या भयो भने पानीको समस्या, पानीको चाहिँ धेरै समस्या भयो। पानी नआएर चाहिँ अब यहाँ कृषिलाई कृषिबाट नि मलाई त्यति पानी जनावरलाई नि पानी दिएन, त्यस कारणले गर्दाखेरि मैले घरबाट पानी ल्याएँ। घरबाट पानी ल्याउँदाखेरि मोटरबाट ल्याउनु पर्ने भयो, यो पानी पनि डाइरेक्ट पानी उहाँ माथि ट्याङ्कीमा भए पो, ट्याङ्कीबाट प्रेसरले हानेर यहाँ माथि। किन पानी चाहिँ किन नदिएको? पानी खै कृषिलाई पानी त्यति हुन सक्दैन भन्ने चाहिँ कुरा गर्नुभयो सरले। कसले भनेको? यहाँ पानी योजनाको मान्छेले त्यसो भन्नु, पानी योजनाको मान्छे जो उपभोक्ता समितिको मान्छेले चाहिँ त्यसो भनिदिनु भयो, त्यसो भन्नुभयो। अरू कृषिलाई पनि पाएको छैन त्यस्तो? अरू कृषिले नि पाउनु त पाएको छ, तर उहाँले चाहिँ कसो गर्नुभएको रहेछ भने जस्ताको पानी चाहिँ घरमा ल्याएर चाहिँ त्यसलाई ट्याङ्की बनाएर चाहिँ उनीहरूले आफै चलन गर्नुभएको रहेछ। त्यस कारणले गर्दा रुम चटाउन अलिक पानीको समस्या छ। मैले चाहिँ कसो गरेँ भने हिजो अस्ति म आएको अब 20-22 दिन भयो होला, म अब फेरि 2-4 दिनपछि म जाँदैछु दुबई अबुधाबीमा, म काम गर्छु। यो कस्तो रहेछ भने यहाँ पानी चढ्नुको लागि धेरै समस्या, पानीको लागि त एकदम समस्या। पानी भएको भए यस्तो त अलिक बिरा हुन्थेन, अलिक राम्रो हुन्थ्यो होला है। त्यस कारणले गर्दाखेरि मैले अहिले मोटरबाट खिचेर चाहिँ यसलाई पानी चालु गरेको छ, तर जस 2-4 दिन भयो पानी लगाउनु चाहिँ परेको छैन। 2-4 दिन भन्दा 1 हप्ता अगाडि, 1 हप्तासम्म भयो पानी लगाउनु परेको छ। ए अनि विदेशमा बस्नुहुन्छ, विदेशमा काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ है, उहाँबाट ल्याएको पैसा कृषिमा लगानी गर्नुभएको छ, के प्रतिफल कतिको पाइरहनु भएको छ? सर मैले 1 रुपियाँ पनि पाएको छैन अहिलेसम्म। किन 75 सालदेखि काम गर्नु भएको छ, अहिले 80 साल भयो भनेपछि 5 वर्ष यो कति रोपनी क्षेत्रमा तपाईँले काम गर्नु भएको छ? सायद पहिला त 2 रोपनी 4 आना थियो, 12 आना रोडले काट्यो, यो मेरो रोडले मैले ल्याएको रोडै हो। त्यस कारणले गर्दाखेरि अहिले 23 आना छ कि 24-25 आना छ, यस्तै छ, 24-25 आना छ। मैले 1 रुपियाँ पनि पाएको छैन, मैले 6 लाख जति खर्च भइसक्यो यहाँ। 6 लाख कमाउनलाई तपाईँलाई विदेशमा कति मजदुरी गर्नुपर्छ? झन्डै मानिलिउँ 1.5 वर्ष 2 वर्ष जति पर्छ, 2 वर्षसम्म खाइ खर्च हिसाब गरेर आफ्नो चोखो बच्ने हिसाबले 3 वर्षसम्म लगभग पर्छ। मैले 1 रुपियाँ पनि पाएको किन होला यसरी आम्दानी नभएको? आम्दानी त सर अब खै के गर्ने, यो ठाउँमा हामीले हेर्नु हेर्ने नचाहेको कि सरकारले नहेरे हो कि हामीले यो त्यति अनुभवै गर्नु सकेन। त्यही पनि म सानो उमेरदेखि म विदेशमा हिँडेको, मलाई सरकारी कार्यालय त्यति थाहा पनि छैन। कुनै मान्छेलाई सोध्नु जानुपर्छ भने एकजना मान्छे लिएर मात्रै मैले मेलो पाउन सक्छु, न मैले मेलो पाउन सक्छु। कति वर्ष भयो तपाईँ विदेश जानुभएको? म सर 58 सालदेखि हिँडेको, मैले 58 सालदेखि जानुभएको, म सबभन्दा सानो उमेरदेखि विदेशमा हिँड्छु। अहिले कति वर्ष उमेर हो? अहिले म मेरो 41 भयो। 41, ए त्यो बेला कति वर्ष उमेरदेखि जानुभएको तपाईँ? सायद 18 पुगेर 19 लागेको थियो। तपाईँले 75 सालमा, थोरै फर्मकै कुरा गरौँ होइन, 75 सालमा तपाईँले जब यो फर्म सुरु गर्ने योजना बनाउनु भयो है, लगानी गर्ने योजना बनाउनु भयो र सुरु गर्नुभयो, त्यो बेला चाहिँ के सोचले चाहिँ तपाईँले यो फर्म सुरु गर्नुभएको थियो? त्यो बेला के सोचले गरेको थियो भने मलाई धेरै रहर लाग्यो, सरकारले पनि सायद अलिकति हेर्ला, सरकारले पनि अब ठाउँ ठाउँमा त हेरेको छ, हाम्रो गाउँमा पनि हेर्ला, अरू ठाउँमा हेर्दाखेरि हाम्रो गाउँमा पनि हेर्नु सक्छ होला नि भन्ने मैले सोचेको थिएँ, तर त्यो हुन सकेन। यहाँ चाहिँ कस्तो रहेछ भने आफ्नै मान्छेलाई मात्रै हो कि कस्तो हो, म अलिकति बुझ्नु सकिनँ है, त आफ्नै मान्छेलाई हेर्नु पर्ने हो कि कस्तो कस्तो भावना हो, त्यस कारणले गर्दा मैले बुझ्नु सकिनँ। तर मलाई धेरै रहर लाग्यो, मलाई युट्युबमा म हेर्थेँ, मलाई अझैसम्म कसले सिकाएको पनि होइन, कसले यसो गर उसो गर यो दबाई हाल यसो हाल पनि भन्दा पनि भन्दैन, मैले युट्युबमै हेरेर चाहिँ मैले यत्रो कृषि गरेको सर।
अब म एक महिनाको लागि छुट्टीमा आउँछु, मेरो 90 दिन काम पनि 30 दिन छुट्टी हो बा। अब जानु आउनु दुई दिन मेरो 4 दिन कटिहाल्यो, त्यो 20-22 दिन हुन्छ। 20-22 दिन मैले यता कृषितिर हेरौँ कि म अफिसतिर धाउने कि ओहलुङ्गातिर, ओहलुङ्गा जाँदाखेरि कहिले भोलि आइदियो भन्छ, कहिले पर्सि आइदियो भन्छ। त्यो मैले त्यति कारालाई त्यति चिनाइनु छैन, बरु मेरो बुढीले चिना होला, मैले चिनाएको छु। तपाईँ जस्ता धेरै युवाहरू विदेशमा हुनुहुन्छ र लगानी स्वदेशमा गर्न चाहनुहुन्छ है तपाईँलाई खास केले रोके जस्तो लाग्यो अहिलेसम्म आमदानी एउटा प्रतिफल लिन सक्नु भएको छैन, कागतीहरूबाट केही मात्रामा प्रतिफल लिनु भएको छ कि? हजुर, कागतीबाट चाहिँ मैले अब यसो प्रतिफल लिएको छु। कति लिनु भएको छ? अब सायद यो वर्ष सधैँ 20-25 हजार कमाइ। ए, यो वर्ष चाहिँ तपाईँले 20-25 हजारको बेच्नु? यो आधा मात्रै उत्पत्ति थियो। हजुर, आधा मात्रै उत्पत्ति थियो, पुरैमा थिएन। तर यसपालि चाहिँ धेरै राम्रो, अस्ति मैले मुसिरमा अलिक छाँटखाँ गरेँ, त्यति बेला अलिअलि मल हालेर गएँ, त्यति बेला पानी सानी पानी नपरेको रुङ्गेटामा अहिले सायद 5-6 महिने भएको थियो होला। त्यहाँदेखि नै मैले मलहरू छाटकाट गरेर गएको, तर यसपालि चाहिँ सबैतिर बिरुवाहरू राम्रो फुलेको रहेछ। तर के भएर भने यो कस्तो किराले चाहिँ खान्छ कुनि, अब मैले त्यति थाहै हुन सकेन। दबाई हाल भन्छ, दबाई हालिदिन्छु, दबाई लगाउँछु। त्यस कारणले गर्दाखेरि अब अरू जाने बुझाएको मान्छेले आएर यो तिम्रो बिरुवा यस्तो भयो है त्यहाँ भन्दादेखि मलाई राम्रो हुन्थ्यो होला। कोही बेला अफिसमा बुझ्नु जान्छु, अफिसमा मान्छे नै हुँदैन ओहलुङ्गातिर नि, आफूले दर्ता गरे भए त्यो सजिलो हुँदो रहेछ, उनीहरूले नि सिकाउँदो रहेछ यसो गर उसो गर भनेको कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि मैले अलिकति त्यति अनुभव पाउन सकेको छुइनँ। तर यसले के चाहन्छ, के लगानी गर्नु, के मल लगाउनु पर्ने हो भन्ने कुरा चाहिँ मलाई त्यो कुरा चाहिँ थाहा भएछ। तपाईँको प्राविधिक समस्या चाहिँ के देख्नु भएको छ यहाँनिर? तपाईँ त स्वयं बस्नुहुन्न है, तपाईँको घर परिवारले यो फर्म अर्थात् यो यो बगैँचा भनौँ न स्याहार गर्नुहुन्छ, प्राविधिक समस्या चाहिँ कुराकानीमा के बुझ्नु भएको छ तपाईँले? प्राविधिक कुरामा त्यति सर मैले बुझ्नै सकेको छु। यो समस्या भनेको यसको प्राविधिक समस्या यसको? हजुर, यसको सबभन्दा ठुलो कुरो त अब मोलजोल त म आएर गरिहाल्छु, छाँचुट त होइन। सबभन्दा कुरो ठुलो कुरो पानी, पानीको समस्या, पानीको समस्या एउटा, पानीको समस्या भयो। अलिकति मल जलमा पनि अब सायद मिल्नै पर्छ होला, यो मिलाउन नमिलाइकन त यो त्यस्तो यो हुँदैन होला। मल जल पनि मिलाउनै पर्छ होला, अब दबाईहरू पनि मिलाउनु पऱ्यो, अब दबाईहरू सायद दबाई छिट्ने बेला हुन लागिसक्यो फेरि यसमा। अब यो ढुसीको दबाई डाइगन फुट्न, अनि यो गोबर भन्छ यो के जातीय किरा लाग्दछ, फलफल पार्दछ, यसको पनि दबाई छिट्ने बेला भइसक्यो। अब यो दबाई सबै छिटिराखेर म जान्छु सर। के छ, तपाईँले अझै फर्म विस्तार गर्ने योजना बनाउनु भएको छ कि? होइन सर, अब म किनभने मेरो अब बाबुलाई पढाइ खर्च धेरै छ, अब यही ठाउँमा र कृषिले मलाई हेऱ्यो भने त म यही बिरुवाबाट निकालेर म फेरि अर्को ठाउँमा पनि म गर्नु सक्छु। मलाई कामको बारेमा मलाई त्यति क्यावै लाग्दैन। अब दुःख विदेशमा पनि दुःख गर्ने नै हो, यहाँ पनि गर्ने नै हो, जता नि दुःख त गर्नै पर्छ। एक हिसाबले टाइम पास पनि हो हाम्रो लागि। यसले यो बिरुवाले गर्दाखेरि मलाई धेरै मान्छेले पनि यसो चिनाए, साथीले पनि पूर्ण त तपाईँले एकदम राम्रो गर्नुभएको रहेछ, गाउँमा पनि हामीले पनि यसै गर्नुपर्छ, तिमीले यसो राम्रै गर्दै जाऊ, उनीहरूले पनि कति कोसिस गरिराख्नु भएको छ। धेरै युवाहरू चाहिँ अब विदेशमा कमाएको पैसा होइन स्वदेशमै सदुपयोग गरौँ भनेर सोच्नुहुन्छ, के समस्या रहेछ त्यो सदुपयोग गर्दाखेरि अर्थात् लगानी गर्दाखेरि होइन कृषि क्षेत्रमा अरू क्षेत्रमा होइन जिल्लामै केही लगानी गर्छौँ भनेर सोचिरहेका युवाहरू होइन स्वयं तपाईँले भोग्नु भएको छ, कस्तो अनुभव भयो? एक हिसाबले कुनै ठाउँ अब राम्रै होला होइन, तर खै मेरो हाम्रो ठाउँमा चाहिँ हुन्छ हुँदैन मलाई त थाहा भएन। अरू ठाउँमा चाहिँ मैले त्यो राम्रो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ मैले गरे हो यो, तर हाम्रो ठाउँमा चाहिँ त्यस्तो हुन्छ हुँदैन भन्ने कुरा मलाई त्यति सपोर्ट कहीँबाट पाउँछ सपोर्ट त्यति मिल्दैन रहेछ। अब मैले सर अब पासफोटो मात्रै मैले 3 वटा सक्नु लागिसक्यो, मैले सरम कति गरिसकेँ होला हो है, सरम कति गऱ्यो होला। अब सरकारले हामीले सरकारलाई हेर्छ भने त सरकारले नि त हामीलाई हेर्नु पऱ्यो नि। अब मेरो 3 वटा पासफोटो सकिन्छ, अब यो नोभेम्बरको 8 तारिक सायद 3 वटा पासफोटो सकिन्छ, अब अर्को पनि बनाउनु पर्ला सायद। त सरकारले हामीले सरकारलाई हेर्छौँ भने त हामीले त सरकारलाई नि धेरै त यसो सहयोग त गरेका छौँ नि होइन, सहरमा त्यस्तै गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब सरकारले नि अलिक यसो हेरे हुने हो, आफ्नो गाउँघरको यसो छिमेकीले नि यसो जिल्लाबाट नि यसो हेरिदिया हुनु जस्तो लाग्छ। तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ विदेश? सर म पहिला म कतार म काम गरेँ 5 साल, रसियामा 2 साल गरेँ, त्यहाँ पछि दुबई दासालेन भन्ने अफसरै हो त्यहाँ पनि, त्यहाँ 9 साल काम गरेँ, अहिले आएर यो 4 साल जति हुन लागिसक्यो। तपाईँको अनुभव कृषि क्षेत्रमा चाहिँ रहेको रहेन विदेशमा चाहिँ?
धेरै रहन्छ सर, धेरै रहन्छ। तपाईँको त्यहाँ काम गर्नु कृषि क्षेत्रमा पाउँदिनँ म, यहाँ समुद्रमाथि मेरो काम हो। ए त्यस कारणले गर्दाखेरि मलाई धेरै यहाँको सम्झना आउँछ, यो कृषिमा गएर मैले काम गर्नु पाएको हुन्थेँ भन्ने कुराहरू, मैले जमिन टेक्नु पाउँदिनँ सबभन्दा ठुलो कुरो। त्यस कारणले गर्दाखेरि मैले तिन तिन महिना गर्दा मेरो ठाउँमा गर्दा मैले जमिन टेक्नु पाउँछु भनेर चाहिँ म पानीमाथि अप्सर भन्ने ठाउँमा काम गर्छु। त्यस कारणले गर्दाखेरि मैले कृषिमा धेरै म ध्यान लगानी गर्नुभएको है सर। ए अनि स्वदेशमै उताको सबै छोडेर यतै काम गर्ने योजना चाहिँ बनाउनु भएको छ कि छैन सर? त एकजना हुँदैछ, अब बाबुहरू पढ्दैछ, अब कोही प्लस टू पढ्दैछ, कोही ब्याचलर पढ्दैछ, दुइटा बाबुहरू काठमाडौँमा छ, दुइटा मसिनो बाबुहरू घरमा छ पढ्दैछ। त्यस कारणले गर्दाखेरि पढाइ खर्चको हिसाबले चाहिँ अहिले एक दुई वर्ष बाबुहरू चाहिँ टुङ्गा लागेपछि मात्रै बस्ने सोचाइ छ सर। जस्तो यो भिडियो स्थानीय सरकार जो नगरपालिका अहिले रहेको छ है, तपाईँ हुँदाखेरि त यहाँ गाविसै थियो होला सायद, तपाईँ उता विदेश जाँदाखेरि होइन, पछि अहिले नगरपालिका बन्यो। नगरपालिकाका जनप्रतिनिधिहरूले पनि सायद यो भिडियो हेर्दै हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूले पनि यसो चासो लिइदिनु पर्यो, सबभन्दा ठुलो कुरो हामीले किनभने विदेशमा मात्रै दुःख गरेर सधैँभरि हामीलाई हुँदैन, हामीले किन पछि आएर गर्नुपर्ने हाम्रो भविष्य भने त हाम्रो नेपालै हुने हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो हामी ओहोलुङ्गा खबरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरले यति कुरा राखिदिनु चाहनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद सर।